Hello everyone, welcome to my channel Suresh Official and मेरो साथमा हुनुहुन्छ दादा चन्द्र तामाङ भेगे आज चन्द्र दाइ हुनुहुन्छ अनि एकदम हैन आज चाहिँ स्पेशल के रमाइलो अरु त केही छैन सानो इन्फर्मेसन अनि त्यही त हो नि अब हैन भर्खर स्टार्टिङ गरेको छ भ्लगहरु खासै बोल्नु नआउने के बोल्ने कस्तो बोल्ने नआउने रहेछ कि त्यो मान्छेहरुले चाहिँ देख्दाखेरि चाहिँ हैन अब कति सजिलो हुन्छ कि भ्लग बनाउन ल जस्तो लाग्छ तर के कन्टेन्ट निकाल्ने के कुरा बोल्ने त्यसमा फरक पर्छ कि अब यस्तो छ कि यता चाहिँ यस्तो बवाल छ अब बार्सिलोनाले 4 गोल हानिसक्यो भने देखिरहेको छ त्यो चाहिँ कुन होटल अब थाहा छ तर एकदम ठुलो यस्तो छ यो टक्करको ओ माइ गॉड कति अग्लो यो चाहिँ हामीले काम गर्ने होटल ग्रान्ड होटल एड्रियाटिक टक्क यता छ त्यो चाहिँ हाम्रो होटलमा जाने बाटो हो हैन पुरै के हाम्रो त्यो होटलै सबै यहाँदेखिको हैन यतादेखिको सबै उता पुरै हाम्रो होटल हो कि हामीले काम गर्ने अब हामीले काम गर्ने भएपछि त हाम्रै भनौँ न हैन त लाएर यो चाहिँ हाम्रो होटल हो यहाँ चन्द्र दाइ र म यताबाट हिँड्नु पऱ्यो क्या चन्द्र दाइ तपाईँ यताबाट हिँड्नु न कहाँ आउँछ यो त माथि चाहिँ रेस्टुरेन्ट लाएर यो चाहिँ गेस्टहरू चलाउनको लागि साइकलहरू हुन्छ होइन यहाँ आउने गेस्टहरूले चाहिँ यो फ्रीमा साइकल लिएर उता घुम्न जानु पाउँछ कि त्यो चाहिँ राम्रो छ होटलको साइकल लुक एट द भ्यू गाइज होटल यता यो तल्लो रोडदेखि माथिल्लो रोडसम्म नि होटल छ कि हाम्रो यो पुरा 4 स्टार होटल हो यो चाहिँ 4 स्टार ट्याक्क लगाएर यो सबै उता परसम्म नै यसमा काम गर्छ हाम्रो चन्द्र दादा चाहिँ यता कोल्ड किचनको सेफ हो होइन दाइले सब कोल्ड किचन हेर्नुहुन्छ अनि एउटा यता तल होटल डोमिनो छ यो पनि 4 स्टार हो यसमा चाहिँ भाइले काम गर्छ भाइ यहाँनिरको सेफ हो भाइ चाहिँ म चाहिँ उता मास्तिर होटलको ग्रान्ड होटलको यसो काम गर्ने सदस्य सेफ चाहिँ हेर्न है यस्तो छ यो सबै होटल हो यो त्यहाँ हाम्रो पर्छ माथिसम्म नै अनि यताको यो चाहिँ हाम्रो स्विमिङ पुल हो आउटडोर स्विमिङ पुल यता छ टक्क लगाएर इन्डोर चाहिँ माथि छ 8 तला 10 तला माथि यस्तो छ हामी चाहिँ टक्क होटलको ब्याकग्राउन्ड निकालेर भिडियो खिचेको देख्यो भने मार्छ होला यिनीहरू कहाँ भिडियो बनाउँदा हिँडेको लहर भनेर तर हामीलाई बाल छैन तपाईँको यो चाहिँ हाम्रो स्विमिङ पुल है बवाल छ यो पनि तर यो अहिले खुले छैन हामी चाहिँ टक्क हिँडिरहेको छौँ अहिले दाजुभाइ बाटो यस्तो छ बाटो चाहिँ यता तल चाहिँ पुरा समुद्र हो होइन यहाँ चाहिँ मान्छेहरू मर्निङ वाक इभिनिङ वाक डे वाक के वाक छ होइन त्यो चाहिँ सबै यो बाटो अनि आज चाहिँ हामी तपाईँहरूलाई क्रोएसियामा चाहिँ कामहरू चाहिँ अब कस्तो के गर्नुपर्छ होइन कसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ अलिअलि हामीलाई थाहा भयो अनुसार चाहिँ हामी भन्दैछौँ होइन त्यति सबै कुरा त थाहा छैन तर अब हामी आएको 2 वर्ष 2.5 वर्ष हुन लाग्यो होइन अब त्यतिभरिमा हामीले भोगेको र बुझेको कुराहरू धेरै कुराहरू छन् नि त अनि कोही यदि नयाँ आउँदै हुन्छ भने कामहरू गर्नको लागि त्यो कुराहरू चाहिँ यसो सुन्यो भने चाहिँ राम्रो हुन्छ जानकारी होइन हाम्रो दाइले के कुराहरू भन्नुहुन्छ तपाईँहरूलाई यहाँ काम कस्तो हुन्छ होटल लाइनमा काम कस्तो हुन्छ कसरी गर्नुहुन्छ भनेर कस्तो भन्नु होइन अब यता त यो काम सबै गर्नुपर्छ हामीले चाहिँ होइन यहाँ चाहिँ कुनै पनि काम सानो ठुलो भन्ने चाहिँ छैन है बरु उठाउने नि आफै हो फाल्ने नि आफै हो होइन सबै क्या किचन क्लिन गर्ने नि आफै हो कुक पनि तिमी नै हेल्पर पनि तिमी हो सबैको आफै हो सेफ पनि तिमी नै हो कि त्यस्तो हो कि
यहाँनिर यस्तो पोजिसनको चाहिँ मतलब हुँदैन कि काम चाहिँ हुनु पऱ्यो त्यहाँनिर आऊ काम सक्नु पऱ्यो काम गाउनु पऱ्यो होइन पोजिसनको मतलब हुँदैन त्यही भएर त्यस्तो गाह्रो त हुँदैन हामीलाई चाहिँ तर सेफहरूलाई गाह्रो हो कि जस्तै अब नेपालबाट स्पेसल्ली अहिले यताबाट दुबईतिरबाट आउनुहुन्छ नि त होइन काम गरेको उता सेफहरू गरेको जस्तै हाम्रो दाइ पनि आउनु भएको छ काम गरेको सेफ हुनुहुन्थ्यो उता अहिले कस्तो अनुभव भइरहेको तपाईँलाई भन्नु दुबईको र यहाँ त कम्पेयर गरेर कुरै भएन होइन पहिलो कुरो दुबईमा त सेफ भनेपछि सेफ मात्र हो इभन तिम्रो नाइफभरि धुने मान्छे हुन्थ्यो होइन बाँकी त कुरै छैन होइन बाइकभरि धुने अब साइकल धोएर ल्याइदिने मान्छे हुन्थ्यो अरे बाइक कुरो छोडो यहाँ चाहिँ त्यस्तो हुँदैन सबै थोक आफै हो A to Z सब काम आफूले गर्नुपर्छ क्या यहाँ चाहिँ क्लिनिङदेखि लिएर होइन त्यो आफ्नो स्टेसनमा भएको गर्नुपर्ने कामहरू सबै गर्नु पऱ्यो कि त्यस्तो हुँदैन यहाँ चाहिँ अब कतिजनाले चाहिँ सोच्नुहुन्छ नि त यता सेफमा आएको हो तर सेफमा आइसकेपछि यस्तो हुनुपर्ने यस्तो तर भएन भन्ने हुन्छ नि त होइन कतिजनालाई तर यताको चाहिँ नियमै त्यस्तै क्या जस्तै हाम्रो होटलमा मात्र होइन कि सबै होटल क्या युरोपहरू नै कि युरोपहरू नै त्यस्तो नियम हुन्छ कि अब आफ्नो स्टेसन चाहिँ के अरे चाहिँ सफा गर्ने त्यहाँ भएको कामहरू के सबै गार्बेज ब्याग पनि आफै काँधमा हालेर गएर फाल्ने है गार्बेज ब्याग कार्टुन सार्टुन सब यस्तो छ अनि अरू के भन्नु न गार्बेज ब्याग दुबईमा त छोयो भने इभन टाउको बनायो भने नि हात धो भन्छ नि यहाँ हाइजिनवालाले होइन यहाँ त गार्बेज ब्याग आफै उठाएर काँधमा हाल्ने हो त्यस्तो हामी चाहिँ होइन अब लाएर आजको लागि चाहिँ यति नै भन्दै फेरि अर्को भ्लगमा हामी फेरि आउनेछौँ तर त्यतिसम्मको लागि चाहिँ हजुरहरूले लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिनु होला सपोर्ट चाहिँ गरिदिनु पऱ्यो है सपोर्ट चाहिँ चाहिन्छ है एकदम ठुलो सपोर्ट भएन भने चाहिँ होइन गाह्रो हुन्छ त्यसैले आजको लागि चाहिँ यति नै भन्दै सब्सक्राइब थिच्दैमा के जान्छ र हो थिचिदिइहाल्नु अनि बिदा हुन चाहन्छौँ हस्त नमस्ते नमस्ते नमस्ते